अखण्ड भारतको नक्साबारे कूटनीतिक नोट पठाउन नेकपा एमालेको माग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा। प्रधानमन्त्री प्रचण्डलाई सत्ता साझेदार दलहरूले नै लात हान्दैछन् भन्दै महेश बस्नेतको टिप्पणी। प्रधानमन्त्री प्रचण्ड नेपालको राजनीतिमा धोकेबाज हौ तिमी नेता हुन्, हामी धोकेबाजको पछाडि लाग्दैनौँ भन्दै नेकपा एमालेको भनाई। नेताहरूले देश बर्बाद पारेको भन्दै महावीर पुनले गरे राजनीतिमा आउने घोषणा। देशको आर्थिक स्थिति सुधार गर्न महावीर पुन राजनीतिमा आउने। नक्कली भुटानी शरणार्थी प्रकरणमा शरणार्थीका नेता रिजालको तर्फबाट थुनसेक बहस सुरु। अर्थतन्त्रलाई गति दिन लागि परिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मुख्य सचिवमा वैकुण्ठ अर्याल नियुक्त। बैरागीलाई राष्ट्रिय सुरक्षा सल्लाहकारको जिम्मेवार। प्रस्तावित प्रधान न्यायाधीश भन्छन् भ्रष्टाचार रोक्न सूक्ष्म अनुसन्धानदाता खटाउनेछु। श्रीमानको कुटाईबाट नमबद्ध नगरपालिकाकी दलित महिला ओडा सदस्यको भयो मृत्यु। अब कत्रो सजाय होला त यसबारे सम्पूर्ण जानकारी। र जनप्रतिनिधि हौन् त हर्क साम्पाङ जस्ता भन्दै जताततै उनकै चर्चा। यता अखण्ड भारतको नक्साबारे कूटनीतिक नोट नपठाएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माथि नेकपा एमालेको आक्रमण। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन अखण्ड भारतको नक्साबारे कूटनीतिक नोट नफटाएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि नेकपा एमालेले आक्रमण गरेको छ। भारतले आफ्नो नयाँ सांसदमा भवनमा राखेको अखण्ड भारतको नक्साको विरोधमा कूटनीतिक नोट पठाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले तीव्र माग गरेको छ। बिहीबार बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै नेकपा एमाले सांसद रघुजी पन्तले नेपालको भूभाग समेटेको अखण्ड भारतको नक्साको विरोधमा नेपाल सरकारले तत्काल कूटनीतिक नोट पठाउन माग गरेका हुन्। भारतलाई कूटनीतिक नोट पठाएर सांसदलाई जानकारी गराउन उनले माग गरेका छन्। हालै भारतले आफ्नो नयाँ संसद भवनमा राखेको अखण्ड भारतको नक्सामा नेपालको लुम्बिनी, कपिलवस्तु, विराटनगर समेटेपछि यति बेला नेपालीहरू अत्यन्तै आक्रोशित भएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निकै भारी परेको छ। यसैबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कूटनीतिक नोट किन नपठाएको भन्दै निकै ठुलो राम्रोसँग झपारेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सत्ता साझेदार दलहरूले नै लात हान्नेछन् भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सत्ता सङ्कटमा परेको टिप्पणी गरेका छन्। हिजो बुधबार एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले प्रधानमन्त्री प्रचण्डको सत्ता टिकाउने अभियान धराशयी बनेको टिप्पणी गरेका हुन्। प्रचण्डलाई सङ्कट परेको बेलामा मात्र नेकपा बिउताउने कुरा उठाउने गरेको उनले आरोप लगाएका छन्। प्रधानमन्त्री ज्यूको अभिव्यक्तिलाई विश्लेषण गर्ने हो भने उहाँले पछिल्लो समय जस्तोसुकै हरकत गरेर राष्ट्रियता बेचेर अन्तर्राष्ट्रिय शक्तिहरूसँग साँठगाँठ गरेर नेपालमा नेकपा एमालेलाई एक्लो बनाएर सत्ता टिकाउने उहाँको अभियान रहेको थियो उनले बताएका छन्। समाजवादी केन्द्र बनाउने र नेकपा बिउताउने भन्ने कुरा जब उहाँलाई अप्ठ्यारो पर्छ त्यतिखेर टेकोको रूपमा सहराको रूप लिन नेपाल कम्युनिस्ट पार्टीका एकीकृत अभियान चलाउँछु भन्नु नेता महेश बस्नेतले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले जस्तोसुकै सत्ता सङ्कट परे तापनि म भ्रष्टाचारीलाई छोड्दिन भन्ने अभिव्यक्ति दिनुको कुनै औचित्य नरहेको उनले बताएका छन्। साथै सत्ताधारी दलहरूबीच बजेट संशोधनको सहमति बनेको उनले दाबी गरेका छन्। संसदीय अभ्यासमा सत्तापक्षका दलहरूबीच बजेट संशोधनका लागि भएको सहमति यो पहिलो भएको र यसबाट नै प्रधानमन्त्री प्रचण्ड सत्ता बचाउनका लागि जस्तोसुकै हरकत गर्नका लागि पनि तयार भएको भन्ने स्पष्ट भएको उनले बताएका छन्। हिजो मात्रै सत्ताधारी दलहरूका बीचमा बजेटलाई संशोधन गर्ने सहमति भयो। मलाई लाग्छ संसदीय व्यवस्थाबाट
बजेट संशोधन गर्ने भनेर सत्तापक्षले सहमति गरेको पहिलोचोटि हो। यसबाट के बुझिन्छ भने प्रचण्डको सत्ता साझेदार दलभित्र गम्भीर सङ्कट उत्पन्न भएको छ। उनले भने प्रचण्डजीका सारा अभियानहरू फेल हुँदैछ। प्रचण्डलाई सत्ता साझेदार दलहरूले लात हान्दैछन् भन्ने कुराको सङ्केत उनले पाउनुभयो। यो अभिव्यक्तिहरू छटपटाइरहेको रूपमा आएको छ, नेता महेश बस्नेतले बताएका छन्। दर्शकबिन यसैबीच यता प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले अदालतमा हुने भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बिहिबार बसेको संसदीय सुनवाई समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले न्यायपालिकाहरूलाई स्वच्छ र पारदर्शी बनाउन जोड दिने बताउँदै भ्रष्टाचार रोक्न सूक्ष्म अनुसन्धानदाता खटाउने व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आफ्नो अदालतमा बिचौलियाको प्रभाव नगर्न निस्तेज गर्न र प्रभावकारी कानुन बनाउने उनले बताएका छन्। उनले भने योजना पेश गर्दै कार्कीले यस्तो बताएका हुन्। उनले अदालतमा हुन सक्ने अनियमितता र भ्रष्टाचारजन्य कार्यहरूप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्ने, अनुगमन र सुपरिवेक्षण र निगरानीमूलक संयन्त्रहरूको क्रियाशीलता मार्फत अनियमितता तथा भ्रष्टाचारजन्य गतिविधिको नियन्त्रण गर्न पहल गर्ने, सदाचारयुक्त व्यक्तिलाई प्रोत्साहन गर्नुका साथै अदालतमा हुन सक्ने विकृति विसङ्गतिको बारेमा जनस्तरमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने उनको आफ्नो योजना रहेको बताएका छन्। दर्शकबिन यसैबीच देशमा नेताहरूले देशलाई कङ्गाल बनाएको भन्दै आफू राजनीतिमा आउने घोषणा महावीर पुनले गरेका छन्। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष तथा चर्चित सामाजिक अभियन्ता महावीर पुनले आफू बाध्य भएर राजनीतिमा आउनुपर्ने अवस्था सिर्जना भएको बताएका छन्। दीर्घकालीन सपना सहित मरिमेटेर काम गर्नेहरूको लागि आवश्यक कानुन बनाउन नेताहरूले नसक्ने र मन्त्रालयका सचिवहरूले कानुन छैन भनेर दुःख दिने तरिकाले देशको आर्थिक स्थिति सुधार नहुने र त्यो सय नहुने भन्दै उनले यस्तो सङ्केत गरेका हुन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै उनले अहिलेसम्म 1% भन्दा पनि कम सम्भावना रहेका कामहरू आफूले गरेको र गर्नु परेको उल्लेख गर्दै आफू राजनीतिमा आउने सम्भावना भने 1% रहेको बताएका छन्। उनले लेखेका छन्, मेरो जिन्दगीमा 1% पनि सम्भावना नभएका तर घटेका घटनाहरू सुन्नुहोस् र बुझ्नुहोस्, महावीर पुनले भनेका छन्। म पनि चुनावमा उठ्ने 1% सम्भावना भएको थाहा पाउनुहोस्। 5वटा बुँदामा उनले सार्वजनिक गरेका अन्य 1% वाला घटनाहरू यस्ता रहेका छन्। म सानो छँदा हाई स्कुल पढौँला भनेर सोचेकै थिएन। मैले 31 वर्षको उमेरसम्म अमेरिकामा गएर पढ्न जान पाउँला भनेर सोचेकै थिएन। म अमेरिकाबाट फर्केर नेपालमा बसौँला र गाउँ गाउँमा काम गरौँला भनेर सोचेकै थिएन। वायरलेस प्रविधिलाई प्रयोग गरेर नेपालको दुर्गम गाउँमा इन्टरनेट पुर्याउने सम्भावना 1% पनि थिएन। उनले भने सन् 2017सम्म राष्ट्रिय आविष्कार केन्द्रलाई अहिलेको अवस्थामा ल्याउन सकिएला भन्ने 1% जति पनि आशा नभएको बताएका छन्। अन्तमा मैले नेपालमा राजनैतिक पार्टी खोलेर चुनाव लड्ने र सरकारमा जाने भन्ने कुरोको 1% पनि सम्भावना छैन, किनभने म त्यो गर्न कुनै हालतमा पनि चाहन्न। तर अब त्यसको सम्भावना पनि 1% देखियो। गण्डकी प्रदेशको नवप्रवर्तन अनुसन्धान र आविष्कारको अभियानमा अहिले मैले भोग्नु परेको बाधा अडचन र सरकारी नीति नियमको पेलाइलाई यही रूपमा रहने हो भने मेरो सांसद बन्ने सम्भावना 1% छ। लौ जे पर्ला उनले बताएका छन्। देशका नेताहरूले देशलाई बर्बाद पारेको भन्दै उनले यस्तो घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा भुटानी शरणार्थी नेता रिजालको तर्फबाट थुनछेक बहस सुरु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज काठमाडौँ जिल्ला अदालतमा भुटानी शरणार्थी नेता टेकनाथ रिजालका तर्फबाट अधिवक्ता राजकुमार सुलभालले थुनछेक बहस गरेका हुन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा सुलभालले रिजाललाई यो प्रकरणमा प्रतिवादी बनाइनेको औचित्य नरहेको जिकिर गरेका थिए। इजलासमा आज रिजालका अतिरिक्त प्रतिवादीहरू लक्ष्मी महर्जन र हरिभक्त महर्जनका कानुन व्यवसायीहरूले पनि थुनछेक बहस गर्नेछन्। प्रतिवादीका तर्फबाट थुनछेक बहस भएपछि सरकारी वकिलले जवाफ दिने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता अर्थतन्त्रलाई गति दिन लागि परिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्रलाई गति दिनुपर्छ भनेर आफू लागि परिरहेको बताएका हुन्। कुल शिरोमणि दास स्मृति तथा अनुसन्धान प्रतिष्ठानले दाहाल बन्धुको उद्गम स्थल दल्लुको दहमा आयोजना गरेको कार्यक्रममा उनले सुशासन कायम गर्न र भ्रष्टाचार हुन नदिन आफ्नो ध्यान केन्द्रित सबैतिर भएको बताएका छन्।
आफ्नो भारत भ्रमण मुलुकको आर्थिक समुन्नतका लागि सफल भएको उनको भनाइरहेको छ। प्रधानमन्त्री दाहालले 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद गर्ने भारतको योजनाबाट नेपालीहरूले लाभ लिने समेत बताएका छन्। दैलेख विभिन्न जात जातिकाको ऐतिहासिक थलो भएको उल्लेख गर्दै उनले दैलेखमा धेरै जनजातिका पुर्खाहरूको बसोबास रहेको इतिहास पाइएको बताएका छन्। प्रधानमन्त्री दाहालले यहाँको आर्थिक सामाजिक शैक्षिक विकास गर्न सके विश्व मानचित्रमा लेखाउन सकिने बताएका छन्। दर्शकबिन यसैबीच यता सरकारले मुख्य सचिवमा वैकुण्ठ अर्याललाई नियुक्त गरेको छ। बिहिबार बिहान बसेको मन्त्री परिषद बैठकले अर्याललाई मुख्य सचिवमा नियुक्त गरेको बैठकमा सहभागी एक मन्त्रीले जानकारी दिएका छन्। 3 महिनापछि अवकाश पाउन लागेका मुख्य सचिव शङ्करदास बैरागीलाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा मन्त्री स्तरीय सुविधा दिने गरी नियुक्त गरेको जनाइएको छ। आजै राष्ट्रिय सुरक्षा परिषदको बैठक पनि बसेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अर्याल यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सचिव रहेका थिए।